एउटा त्यस्तो स्रष्टा जसले आफू नहुँदा पनि सिन्धुली घडीलाई चाहिँ विश्वमै चिनाएर जानुभयो। म कृष्ण विक्रम थापालाई एकचोटि सम्झन। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। आजकालको जोबानमा हेर्यो, आजकालको जोबानमा हेर्यो, सुन्तलीमै कस्तो पहोला घरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कस्तो पहोला घरबार मार्यो नि मायाले मार्यो। सोह्रमा बर्से जवानीमा, सोह्रमा बर्से जवानीमा, सुन्तलीमै केलाई पहिड छेउ तर्केर मार्यो नि मायाले मार्यो। सुन्तलीमै केलाई पहिड छेउ तर्केर मार्यो नि मायाले मार्यो। बैसामा लाहुर गए पनि, बैसामा लाहुर गए पनि, सुन्तलीमै आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो। सुन्तलीमै आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो। सुन्तलीमै आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो।